हेलो गाइस नमस्ते गुड मर्निंग सबैजनालाई। अहिले बजेको छ बिहानको 7। हामी जाँदैछौँ बिएमसी कलेज। भाइ र म आज हल्का भाइको अर्को भाइको छ, मेरो मामाको छोरोको सपोर्ट छ अरे। अब उनी त उठिरहेको नि त, जति पनि बिएमसीमा हुनुहुन्छ नवीन अधिकारीलाई भोट दिनु होला, किनभने म पनि अहिले जाँदैछु सपोर्टमा। अब गाडी भएको मान्छे गाडी आउँदैछ, हामी फेरि 11 नम्बरको खुट्टा लिएर हिँड्दैछु दाइ भाइ। त्यही त हो, गइरहेछ। हामी 17 नम्बर हिँड्नेछु। आज जाडो धेरै छ, यसले चाहिँ ज्याकेट ल्याएर हा कामिरहेछ। यो त्यति पनि जाडो छैन, त्यो कामिरहेछ, नाटक गर्छ नाटक। हजुर तिम्रो देखाउँदै हो त्यही लजाएको भयो, सानो भयो बुवाहरू लजाइरह। हामी जाँदैछौँ एकछिनमा बिएमसी। त्यही त हो, जाडो भयो भने हान्नै पऱ्यो, नहानेर सुक्क छैन, डेली हान्नै पर्छ ब्लग। अहिले एकछिन भेट्नुहोस् सबैजनालाई फेरि। गाडी बिहान बिहान के भन्नु, हामी बिहान बिहान पुगिसक्यौँ पानी कटङ्गी, सबभन्दा पुरानो पानी कटङ्गी टिकापुरको, यो सबभन्दा पुरानो। अहिले सेम कलर, पहिला रातो थियो, अहिले यस्तो कलर सेम यल्लो गरा हेलो। यो पनि पुरानै हो, यो पनि पुरानै हो, तिमी दुइटा पुरानै हो, तर धेरै पुरानो पनि होइन नि हो। पानी कटाउनु चाहिँ धेरै पुरानो हो, जुनियर भाइहरू नि त तिमीहरू, त्यही भएर पुरानो थिएन। ओहो यहाँ त खनै चलिरहेको छ, यहाँ चार चौधरीमा खनै कार्यक्रम चलिरहेछ, खनै कार्यक्रम। अब नाली बन्ने कार्यक्रम छ नि त, त्यही भएर खनी खनी कस्तो गरेर। अब के हो यो बाटो पनि बनाएको रहेछ, त्यो त बाटो पनि बनाउँला अनि खोनेर कस्तो ऊ गरेर क्या, औडा गरेर काम चलिरहेको नि त। कुनै कुनै ठाउँ त काम गरिरह, तर लाइटहरू छैन बस्दै हो, रोडहरू त बनिरहेको टिकाहरूमा, लाइटहरू पनि बनाउनु पऱ्यो सरकार। टिकाहरूको के अरे, टिकाहरूको मेयर नेता जो भयो भने बाटोमा त बनाएर के हुँदैन, लाइट पनि बन्नु पऱ्यो यहाँ टिकाहरूमा। ओहो खनाइ त लास्ट धेरै छ त, यहाँ नदी खनाइ छ, यहाँ सानोतिनो पनि भयो नि हेर्नु। बाप रे बाप, यत्रो नालो खने कि जसको अछेन, यो त नदी कहाँ भुरा खानेको के अरे, चिसा पनि गण्डा नदी ल्याउने हो क्या, यहाँ नाली बनाउने भनेको त लास्ट ठुलो छ त। नहेर त अन्डरग्राउन्ड बनाएको पुरा अन्डरग्राउन्ड। त्यही हो, लाइट पनि चाहियो, ऊ मात्र हुँदैन केही फरक पर्दैन, त्यो बाटो मात्र बनाएर केही हुँदैन, लाइट पनि भन्नु पऱ्यो। त्यसो बाबु अनि पछाडिको अँ यहाँको यो पनि फाल्नु पऱ्यो, बिहान चार चौधरीको कचरा पनि फाल्नु पऱ्यो, यहाँको नगरपालिकाले दडा फडा गरेर के हुँदैन, यहाँ चार चौधरी छ पछाडि, त्यो कचरा त आफ्नै भाइ हो। त्यही हो गाइज, हामी फेरि पुगिसकेको छौँ रिटर्न। ए भित्रबाट साइकल लिएर आउनु हो त, को भित्रबाट साइकल मिल्ने ठाउँ पनि बनाइसकेको रहेछ एयरपोर्टभित्र। हाम्रो टिकाउरको एयरपोर्टको हालत यस्तो छ, दुलो, अनि हामी चाहिँ अक्सिजन लिइरहेको छौँ, अब अक्सिजन पिपलहरूबाट अक्सिजन, फुल अक्सिजन, अक्सिजन लिँदैछ दुईजना सट्ट। अक्सिजनको मजा लिनु पऱ्यो, अब एक लट अक्सिजन मजा छ, अक्सिजन के भन्दैछ मापै। यहाँबाट यो एयरपोर्ट अरे टिकाहरूको दुलो राखेको छ, यत्रो भैँसा बाख्राभित्र चलिरहेछ नि, त्यसलाई ऊ अरे फेरि एयरपोर्ट कागो पनि आइरहेको छ। यस्तो चाहिँ अक्सिजन लिँदैछौँ, एकछिन अक्सिजन लिएर सबैलाई भेट्नेछौँ फेरि पनि। गाइस नमस्ते फेरि पनि सबैजनालाई। अहिले चाहिँ हाम्रो भाइ आइसकेको छ कलेजबाट सट्केर, आज कलेजमा सरसँग हल्का लडाइँ भयो यसको डिस्कस, सगुनको सर हो धेरै चोटियो अरेसँग, त्यही हो सरले पनि रेस्पेक्टसँग बोल्नु पर्छ स्टुडेन्टसँग। सगुनको सरहरूले हेऱ्यो भने या स्टुडेन्टहरू हेऱ्यो भने भनिहाल्नु त्यो सरलाई, किनभने सरले पढ्न गाउँछ बाबाले राम्रोसँग पठाउँछ, घाँडी साँडी चेप्छ अरे, त्यो होइन नि त, रेस्पेक्ट गर्नु पऱ्यो स्टुडेन्टको पनि, स्टुडेन्टले अनि सरको रेस्पेक्ट गर्ने हो नि त अहिलेको जमानामा त। हामी त्यही पनि हामी पुगिसकेछौँ वर्गिस खड्का मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलनिर, हामी जाँदैछौँ निरङ्कारीको आज खोइ के छ अरे वार्षिक उत्सव छ, त्यहाँ जाँदैछौँ हामी। दाजुभाइ छुट्टी दिँदैन रहे यिनीहरूको, शुक्रबार आज शुक्रबार एक बजी छुट्टी हुन्छ, खोइ यिनीहरूको दिएको छैन त्यो, अच्छा यिनीहरूको 3 बजी छुट्टी हुन्छ क्या सायद, आज
अरूको छिटो हुन्छ खड्का मेमोरियलको चाहिँ 3 बजी छुट्टी हुन्छ साँच्चै हो त्यो 3 बजी छुट्टी हुन्छ उनीहरू देख्न सक्नुहुन्छ बच्चाहरू फुटबल खेल्दैछन् सही हो एक्सर्साइज पनि हुने हो तिनीहरूको अहिले घाममा कहीँ बिहोस होला नि ढम्मबाट त हामी दाजुभाइ जाँदैछ फेरि त्यहाँ यो कार्यक्रम चलिरहेको छ एकछिन कार्यक्रममा इन्ट्री हानेर फेरि हामी बजार जानेछौँ हल्का काम छ त्यही भएर अब यता आज अर्को गल्ली हान्ने त हो नि होइन भाइ ब्लक आउँदाखेरि गल्ली पछाडि चाहिँ लास्टै दामी छ हरियो यता आयो भने चाहिँ हरियो गाउँ लगाएर छु स्कुलभित्रको स्कुलको सम्पत्ति हो यो मलाई देख्न सक्नुहुन्छ स्कुलको सम्पत्ति हो हरियो गाउँ ऊ गोर्जाले सफल गरे हाम्रो हाम्रो इन्ट्री भएन तर ओ दामी त्यही भित्र जाँदैछ एकछिनमा निरङ्कार स्कुलमा अहिले चाहिँ हामी बाटामै छौँ टक्क तर दामी आउँला छ मेरो भिडियो चाहिँ भिडियो भन्दा पनि सिन पनि दामी छ किनभने गल्ली पनि यताउता हरियो भएर पनि होला दामी आउँला छ त्यही हो एकछिन भेट्नुहोस् सबैजनालाई हेलो भाइ नमस्ते फेरि पनि हामी आएका छौँ निरङ्कार स्कुलभित्र छौँ हामी हजुर हेन्ट्री यहाँ भाइहरू छौँ मसँग दुईजना अनि भाइ अनि यहाँ चाहिँ अब को पढ्नुभएको सबैजनाले सन्तनिरा यादव सबैजना हेर्नु सक्नुहुन्छ पछाडि दामी छ तर रेड कलरको अनि अगाडि चाहिँ फोटोसुट पनि हुनेछ उता अगाडि फोटोसुट भइरहेको छ हामी चाहिँ पछाडि छौँ पछाडि साइड त्यही त हो नि जसले जसले अब निरङ्कार स्कुलमा पढ्नुभएको छ जो मेरो ब्लगर छ उसले चाहिँ चित्त बुझाउनुहोस् किनभने कतिले हेरेको छैन होला धेरै भइसक्यो होला होइन स्कुल आयो हो त्यही त हो नि अरू कुरा त्यस्तै हो हामी भने यस्तै हो बच्चाहरू पनि रहेछन् भाइहरू लाजले भुचुक्क फेरि यस्तो यस्तो दिने हो नि त्यही त नि गाइस एकछिन भेट्नु सबैजनालाई फेरि भने सबैजनालाई फेरि पनि अब हामी जाँदैछ ब्रेन ग्राउन्ड होइन भाइ अनि यहाँ दुईजना भाइहरू पनि छ आज ब्रेन ग्राउन्ड जाँदैछ ऊ अरे कान अनि भाइ पनि आइसकेका छन् पछाडिबाट फेरि बदाम बेच्न सबले थाहा पाइसक्यो दाइ बसेर आधा मान्छे बसेको ट्युसन खसी म्याच हुनु लाग्यो अरे हामी चाहिँ खान्नौँ फेरि हामी भेज पऱ्यौँ शुद्ध त्यही भएर हामी चाहिँ नखाने हामी चाहिँ जाने बजारतिर शुद्ध शाकाहारी मान्छेहरू पनि हिँड्नु शुद्ध शाकाहारी अनि हामी जानु लाग्यो बजार त्यही भएर चट्ट अरू कुरा त्यस्तै हो गोभी आलु टमाटरको साग तरकारी खाएर त्यही भएर एकछिन भेट्ने सबैजनालाई फेरि पनि हस्त सबैजनालाई चस्मा नलाएर नहिँड्न सक्ने म त आँखा देख्दैन चस्मा नलायो भने फेरि लुक पनि देखिन्छ नि त मेरो चस्माले होइन भाइ मेरो दाजुभाइ एउटा भाइ गयो अब दाजुभाइ चाहिँ हिँड्नु लाग्छौँ हामी फेरि त्यही गल्ली त्यही सडक त्यही बाटोमा राज पानी चरा रहेछ पानी चरा रहेछ धुलो उठ्छ त तर पानी गिराउने यस्तो छ यो पानी गिराउँछ क्या हो पानी उ गरेर राख अनि अब त हामी फेरि ब्रेन्ड गराउनु जाँदैछौँ दुई चार दाजुभाइ उता ग्रेभी लाने रहेछ अनि पल्लो साइडको चाहिँ रोड बनिएको रहेछ भर्खर ताजा ब्ल्याक कलरको देख्न सक्नुहुन्छ सबैजनाले पक्क ताजा पिस बनिरहेछ पिस पनि हेर्नु खालि ऊ मात्र हालेछ अहिले कालो डाम्बर मात्र हालेछ एकछिनमा अब त्यो पिज यसलाई भन्छ क्या सब पैसा खाने हो नेताहरूको काम त्यही हो पातलो बनाउने हो नि रोडहरू त्यही पनि बनाइरहेको छ भनौँ नगर्नु भन्दा गरेको छ किनभने अहिले बजेट पनि त्यति आएको होला सायद अब सब ठाउँ सब यताको सब चारैतिरको रोड बनिरहेछ सबभन्दा दामी त मलाई यो लाग्छ क्या यो रुखहरू दामी हामी सानो थियौँ त अब यस्तै थियो अहिले पनि यस्तै छ हामी ठुलो भइसक्यौँ यस्तै छ जस्तो त्यस्तै छ तर दुई तिनवटा रुख चाहिँ बुट्टाहरू चाहिँ काटेको रहेछ हामी त फेरि चल्तिर दाजुभाइ रक्स एनी वान फक्स
त्यही त नि, हामी त जाँदैछौँ फेरि वीरेन्द्र ग्राउन्ड, एक राउन्ड हान्नै पर्छ हाम्रो दिनमा वीरेन्द्र ग्राउन्डको। त्यही त नयाँ नयाँ ब्लग, नयाँ दिन नयाँ ब्लग हान्नै पर्छ। अब हामी जाँदैछौँ फेरि पनि, त्यही त हो नि कुराकानी त्यस्तै छ। हामी भने यस्तै छ, काम छैन हाम्रो ब्लग बनाउने, दिनभरि डुलेको डुल्ने ब्लग बनाउने डुल्ने काम हाम्रो खालि दुईजनाको। अनि हामी फेरि अझ वीरेन्द्र स्कुल जाने बाटो नै पुगिसकेका छौँ पछाडि नानी 14 नानीको 14 हो। सबभन्दा पहिलाको होटल हो टिकापुरको, मतलब टिकापुरको सबभन्दा पहिला नै, सबभन्दा बढी टुरिस्ट आउँथ्यो पहिला स्टार्टिङमा। अहिले चाहिँ कोही आउँदैन होला सायद, आउनु त आउँछ, पुरानो कस्टमर आउँछ, त्यति नयाँ पनि आउँदैन किन नयाँ नयाँ खुले, यता उता खुले, सबैले जानु होला एकछिन होइन। राम्रो छ नानी गजुदैको हो, नानी 14 त्यो पनि राम्रो छ, दामी छ। हामी पनि कहिले गइरहन्छौँ, र अहिले चाहिँ अब ब्लगको कारणले गर्दा हामीले यता डुल्ने पर्ने हुन्छ, त्यही भएर म ब्ल्याक भइसकेँ पुरा। त्यो भाइ त ब्ल्याक थियो त्यो, म पनि ब्ल्याक भइसकेँ अहिले, भाइ जस्तो हुने भएँ म पनि, भित्रबाट सेतो मुख भने कालो। अब आउने हाम्रो पालो होइन भाइ, पालो आउँछ, सबैले सपोर्ट गरिदिनु होला, अनि पालो आउँछ न त त्यस्तै हो, अरू कुरा त्यस्तै हो। ओहो साहिल भाइ कहाँ हो तिमी, यहाँ हाम्रो साहिल भाइ, साहिल भाइ पछाडि भाइहरू छैन अरे मेरो, त्यस्तो भाइ कहाँ लाग्यो, यस्तो अब जिमतिर जानु पऱ्यो भाइको बडी फेरि के छ तिम्रो उसमा नाम युट्युबमा, पछि अरे लाज माने भाइले, भाइको फेरि बडी खतरा छ कि, ल साहिल भाइ भोलि भेटौँ। त्यही त भाइको बडी खतरा छ, उसको पनि छ युट्युब च्यानल, तर हाम्रो शाहरुख हेयर कटिङवालाको मालिक हो कान्छु भाइ, ऊ भाइ चाहिँ दामी गर्छ अहिले पनि। अरू कुरा त्यस्तै, हामी चाहिँ कुकुरलाई हान्थ्यो बाख्राले, बाख्राले कुकुर कुकुरलाई बेल्थ्यो, अब आफ्नो बच्चालाई खान्छ भनेर होला, सही हो त्यही पनि बेलै हामीलाई उडाउने जस्तो छ त, हामीलाई कुकुरलाई होइन हामीलाई टार्ने पनि राख्छ त बाख्रा त, पछाडि आएर भेच्छ पार्ने होला भाइ कुकुर, त्यस्तै त बाख्रा आफ्नो आमा सबको एउटै हो, मैले कुकुर होस् चाहे बाख्रो होस् आफ्नो बच्चालाई, अँ चाहे मान्छे होस् आफ्नो बच्चालाई रक्षा गर्नु गर्छ, गर्नु पनि राम्रो कुरा हो होइन त। कुकुरको डरले हावा फिट्छन् यसको, यसको हावा फिट्छन्, यसलाई दिए अहिले यो कुकुरलाई दिए सिङ्ने घट्छ। हामी त वीरेन्द्र ग्राउन्ड पुगिसक्न लाग्यौँ, फेरि एकछिनमा भिडियो बनाएर एकछिनमा फेरि भेट्नेछौँ। गाइस हामी अब वीरेन्द्र ग्राउन्ड पुगिसकेको छौँ, त्यही त के छ भाइ, के छ भाइहरूको अब 10 केयर एसई हुन्छ, एसई छ अब, त्यसपछि इन्कम पनि मोज छ अब, 3-4 महिना छुट्टी रहेला, सब आफ्नो आफ्नो घर जान्छन्, अहिले चाहिँ होस्टेल बसिरहेछन् वीरेन्द्र, पछाडि अरू भाइहरू पनि आइसक्यो, ग्याङस्टार भविष्यका ग्याङस्टार, पढ्नु राम्रो कुरा हो, हाम्रो जस्तो नपढेर बस्नुभन्दा पढेको राम्रो हो सबभन्दा बेस्ट। मलाई आज जस्तै बन्न सक्यो दाइ ड्रिम भने चाहिँ अब एउटा युट्युबर हो, थ्याङ्क यू भाइ, त्यसै नाम नि वाइटी हो, निकनेम दाइ अब भाइको निकनेमै वाइटी, अरे ड्रिम वाइटी छ दाइ आज जस्तो, के भन्नु के छ बाबु छक्का, फुटबल खेलिसक्यो तिमीहरूले, फुटबल सुटबल खेलिसक्यो होइन, भोलि म लिएर आउँछु त्यसमा मिस्टर हुड लिएर आउनुपर्छ। अनि भाइ के छ र जिन्दगीमा, भिडियो बनाएर डुल डुल्दा डुल्दा कालो भइसकेँ म, कति गोरो आएको थिएँ हो साँच्चै, कति गोरो आएको थिएँ लास्ट कालो, कालो भइसकेँ भाइ, तिमी नै गोरो छौ भाइ भित्र, फेरि म 10 दिनपछि फेरि गोरो भइहाल्छु भाइ घरमा, र ब्लगको चक्करमा हो कन्टेनर हान्नेछु छिट्टै नै, मेहनत जिरोबाट यो मेहनत, यो छैन केही छैन, हेर्नेले सबैजनालाई सब्सक्राइब हान्नु पऱ्यो क्या, फेरि हेरेर मात्र हुँदैन भिडियोहरू होइन त भाइ, कहाँ गयो तिनीहरू टोइलेटमा, अब त्यही लुगा पानी त्यत्तिकै छोड यो हावालाई, त्यहाँ बसिन्छु बहिनीहरू, त्यहाँ बसिन्छु, यहाँ बसिन्छु, बसै बसै चलिरहेको छ, बसौँ के अरे के भन्छ तर, एक ठाउँ अर्को ठाउँमा जाने सरुवा टेनिस स्पोर्ट, अब म पनि बस्ने छु सायद एकछिनमा, अरू कुरा त्यस्तो एकछिनमा भेटौँ ल सबैजनालाई, नमस्ते फेरि पनि, अहिले चाहिँ हाम्रो भतिजन भेटेको छ नोबिता, नोबिता पपिता, अब हामी घर जाँदैछौँ, अनि भाइ पनि, भाइ फेरि आउँदा त्यही त डेलीको ठाउँ हाम्रो रुटिन, यहाँ अगाडिसम्म हामी जाँदैछौँ, अनि यहाँदेखि चाहिँ भाइ यता जान्छ, हामी चाहिँ उता जान्छौँ, त्यही हो, सबैले सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबैजनाले गरिदिनु होला, धन्यवाद, थ्याङ्क यू, गुड नाइट सबैजनालाई। खालाई एकैछिन शीतल देऊ, म भोको बाघ मलाई चित्तल देऊ, सुन सोची मैले माया गरेँ तर भित्रबाट दिन